मिले बाजेको पालामा या त छगु बिस्कम कथा या सकिपाया रुपे चर्चा याना तगु दुसा थौया आधुनिक समाज लोमङका एंका चोंगु पुला पुलाङगु खया मत या त न्यवयगु कुत याना तगु दु गणेश बेलबासी या कुतले देखुगु उइले बाजेको पालामा सकिपाया दिलीप रायमाझी नवीन श्रेष्ठ कमल गाउँले खुशबु खड्का सपना रोकाया नपनाप गणेश बेलबासी या न छगु मेन रोल दु थो सकिपाया निर्देशक बसन्त जीएम खसा निर्माता चेतन कोइराला हो कार्यकारी निर्माता सुनिल मानन्दर ख तस्क बेबे जुया चोङ्गु उइले बाजीको पालामा या प्रिमियर सो ओङ्गु सोमबार खुनु बागबजार या सिटी म्याक्स हले जुगुदु फिल्म्स धेरै राम्रो छ एकदम नेपाली पन छ यसमा होइन एकदम मौलिकता छ यसमा जति पनि हामीले चाहिँ नेपाली पन नेपाली पन भन्छ त्यो चलचित्रमा भेटिएको छ फिल्ममा मैले पनि काम गरेकै हो मैले एक्ट पनि गरेकै हो फिल्म राम्रो छ हेरिदिनु होला है हलमा गएर पनि हेरिदिनु होला हस् थ्याङ्क यू फिल्म राम्रो बनेको छ एउटा गाउँले परिवेशमा बनेको फिल्म छ उहिलेको बाजेको पालामा भन्दाखेरि यो फिल्मको टाइटलबाटै थाहा हुन्छ कस्तो फिल्म छ भनेको फिल्म एकदम राम्रो लाग्यो मलाई यस्ता चलचित्र बन्दै जानुपर्छ र यो एकदम यस्ता चलचित्रहरू बनिराख्नु भन्ने शुभकामना राम्रो छ ऐतिहासिक हो नयाँ जेनेरेसनलाई पनि यो चिजले चाहिँ पहिला पहिला के रहेछ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ राम्रो छ एकदम असाध्य राम्रो भन्नुपर्दाखेरि गाउँघर पुग्यो र कला संस्कृति पनि बुझियो त्यसले गर्दाखेरि अलराउन्ड फर्स्ट क्लास है थ्याङ्क यू सो मच राउटीबाट उत्पत्ति भएको झन्डै 350 वर्ष पुरानो पैसुरु गीत पनि यसमा समावेश गरिएको छ जुन खाइलो परिवारभित्र पर्छ र यो फिल्मले मलाई जहाँसम्म लाग्छ नेपाली जनजनको मन जित्न सफल हुने छ भन्ने मैले आशा गरेको छु बुहारीको मिठो बोली छ क्या बोलाउनुहोस् बोलाउनुहोस् बरु यो मुडो बन्चरको चोट नसहेर आइया भनेर बोलिहाल्ला बुहारी त आमा पुरेत बाजेलाई त म जानेछ हजुर आमा चलचित्रमा खास गरेर जुन पुरानो एउटा वेशभूषा बोली अनि त्यो जुन चलनहरू पहिलाको त्यो धनुको आला अनि झाँक्रीहरू पहिलाको एउटा अहिलेको मान्छेलाई नयाँ कुरो पनि हुनसक्छ त्यो किनभने एकदम पहिला छुटिसकेको छ त्यो राख्नु भएको रहेछ त्यसैले एकदमै राम्रो लाग्यो एउटा पुरानो कुराहरू राख्नु भएको रहेछ अनि विशेष गरेर चाहिँ हाम्रो गणेशजीको चाहिँ एक्टिङ चाहिँ इट्स भेरी गुड म त यो चाहिँ एकदमै एउटा क्लासको छ म उहाँलाई धेरै शुभकामना दिन चाहन्छु र यो फिल्मलाई पनि शुभकामना मैले जस्तो सुरुवातमै देखेँ जस्तो हाम्रो समाजमा त्यो जमानामा होइन सामान्यतः महिलाहरू महिनावारी हुने बेलामा गोठमा गएर बस्नुपर्ने होइन त्यो बेला बाघले खाने अहिले पनि जुन अब हामीले पश्चिममा पश्चिम नेपालमा जे सुन्छौँ अहिले फिल्मको विषय त्यो देखेर खास गरेर महिला हिंसाका दृष्टिकोणले पनि त्यो विषय फिल्ममा उठाइएको छ र त्यो महिला हिंसाको अन्त्य गर्नको निम्ति र त्यसबाट जुन एउटा विकृति जुन हाम्रो सोचाइ छ नियमित मान्छेको नियमित प्रक्रियालाई पनि होइन अर्को छुत अछुतको व्यवहारले हेर्ने र त्योबाट महिलाहरूले भोग्नु पर्ने दुःख कष्ट छ त्यो यहाँ औल्याएको छ त्यो पनि एकदम सकारात्मक कुरो लागेको छ मलाई र अरू मैले यसैबाट अनुमान गर्न सक्छु हाम्रा पुराना परम्परा कुसंस्कार जे छन् त्यसको अन्त्य गर्ने र त्यसका राम्रा पक्षहरूलाई जोगाउने र नराम्रा पक्षहरूको ठाउँमा राम्रा पक्षहरूले त्यसलाई फेरि विस्थापित गर्ने उद्देश्य नै यो फिल्मको उद्देश्य हो भन्ने लागेको छ मलाई चाहिँ त्यो हिसाबले यस्ता खालका सन्देशमूलक चलचित्रहरू हाम्रो समाजमा अहिले आवश्यक छ फिल्म धेरै राम्रो छ यही फिल्मको निम्ति म दाङबाट काठमाडौँसम्म आइपुगेको थिएँ साथीहरूले नै बनाएको हिसाबले पनि मैले धेरै राम्रो छ त भन्नु नै पर्छ तर वास्तवमा फिल्म हेर्ने बेलामा मलाई के लाग्यो भने आजको युगका सेलिब्रिटीहरूले पनि यो कुरा यो पहिलाको फिल्मको जुन उहिलेको बाजेको पालाबाट धेरै पाठहरू सिकेर अब आउने दिनहरूमा उहाँले ती पहिलेका कुराहरूलाई अनुसरण गरेर आफ्नो फिल्मी यात्रामा चाहिँ के भनेपछि धेरै कुराहरू सिकेर अगाडि बढाउनुहुनेछ भन्ने चाहिँ मैले अभिलाषा लिएको छु हाँस्नेलाई हँसाइरहेको छ रुनीलाई रुवाइरहेको छ धेरै मिक्स रहेको रहेछ यो चलचित्रमा अनि त्यस्तै गरी अब पहिलाका बाबुबाजेहरूले के गर्थे त्यो कुरा चाहिँ यथार्थ चित्रण गरेको छ सन्देशमूलक पनि बनेको छ त्यसले गर्दाखेरि अत्यन्तै मलाई मन पर्यो यहाँहरूलाई पनि मनपर्नेछ Yeah.
तर यसमा एउटा नेपालीपन छ, अहिलेको दर्शकहरूले अहिलेको टिनेजरहरूले पनि हेर्न जरुरी छ। र यो मात्र होइन कि यो हामीले मात्र हाम्रो एजको मान्छेले मात्र यो हेर्ने फिल्म होइन, यो सानो टिनेजरले पनि हेर्नुपर्छ र यसबाट केही न केही म्यासेजहरू अवश्य पनि पाइन्छ। फेरि मेरो पोइन्ट अफ भ्यू, मेरो आफू सेल्फ, मेरो क्यारेक्टरमा चाहिँ म त्यति साह्रो सेटिस्फाइड छैन भनौँ होइन, मैले इम्प्रुभ गर्नुपर्ने कुराहरू धेरै छ। तर होल ओभरअल मुभी चाहिँ एकदम ब्रिलियन्ट, सबैले तारिफ गर्नुभयो, एकदमै राम्रो लाग्यो। अहिलेको जेनेरेसनलाई पहिला हाम्रो रीतिरिवाज, संस्कृति, चालचलन, वेशभूषा र त्यति बेलाको संस्कृति कस्तो थियो भन्ने कुरा अहिलेको जेनेरेसनलाई थाहा छैन। अहिलेको जेनेरेसनलाई हेऱ्यौँ भने सामान्य हामी नेपालीमा अङ्क बोल्यौँ भने पनि बुझ्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि आफ्नो बालबच्चाहरूलाई र अहिलेको जेनेरेसनलाई यो फिल्म देखाइदिनुहोस् अथवा हेर्नुहोस्, किनभने पहिला के थियो, हाम्रो संस्कृति कस्तो थियो, वेशभूषा कस्तो थियो, रीतिरिवाज कस्तो थियो, जस्तो लुतो फाल्ने भन्ने कुरा अहिलेको जेनेरेसनलाई थाहा छैन। यस्ता धेरै कुराहरू छन्। यो कुराहरू अहिलेको जेनेरेसन हेरेर हाम्रो पुर्खाको बारेमा थाहा हुन्छ भने पुराना पुस्ताहरूले यो फिल्म हेर्दाखेरि आफूलाई त्यति बेला जुन क्रियाकलापहरू गाउँमा गर्ने गर्नुभएको थियो त्यो कुराहरूलाई अहिले चाहिँ एकचोटि रिमाइन्ड हुने गर्छ। त्यस कारणले गर्दाखेरि यो चलचित्र हेर्दाखेरि पक्कै पनि उहाँहरूलाई मनोरञ्जन हुन्छ भने नयाँ पिँढीले शिक्षा अवश्य पाउनेछन्। तपाईँहरूले सोच्नु भएको र अहिले जुन ट्रेन्डमा मुभीहरू चलिरहेछ, जुन नयाँ अहिले आधुनिकतासँगै बन्ने मुभीहरू, त्योभन्दा छुट्टै हिजो बाउ बाजे होइन पुर्खादेखिको चाहिँ अब स्टोरीहरू छ होइन, अहिले त जुन पहिचानको कुराहरू पनि छैन, पहिचान भन्छ, संस्कृति भन्छ, त्यो कुराले कति लडाइँ भइरहेछ नि त देशमा। यो कुराहरू के रहेछ, अब कस्तो रहेछ भन्ने कुरा नि अलिकति यङ जेनेरेसनलाई चाहिँ त्यो हुन्छ होइन, बुढापाका जुन हाम्रो बा आमा हजुरआमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही पुरानो बाजेको पालामा त्यही फ्ल्यासब्याकमा उहाँहरूलाई अब लानु चाहिँ यो फिल्मले केही होइन। यसमा कस्तो भने एउटा नाम राख्नु थियो कुनै पनि गाउँको, त्यसले गर्दाखेरि कस्तो भने दाङपुर मेरो जन्म ठाउँमा हुनाले मैले त्यो दाङपुर अनि भद्रपुर त मेरो होइन, फेरि भद्रपुर पूर्वमा पर्छ, अनि त्यसरी चाहिँ मैले एउटा नामाकरण गर्ने क्रममा मैले चाहिँ आफ्नै दाङपुर भनेर राखेँ होइन। त्यो भएको हुनाले दाङको परिवेश चाहिँ होइन, यो समग्र नेपालकै परिवेशमा बनेको फिल्म छ। विशेष चाहिँ के छ भने उहिले बाजेको पालामा जे कुराहरू थियो त्योहरू छ, इन्टरटेन्मेन्ट छ यसमा। सबभन्दा पहिला त इन्टरटेन्मेन्ट उहिले बाजेको पालामा, त्यसपछि यसको स्लोगन छ उहिले ओल्ड इज गोल्ड। यो ओल्ड इज गोल्ड भनेको के हो भने आजका नयाँ पिँढी भाइ बहिनीहरूले यो ओल्ड इज गोल्ड के हो त होइन, ओल्ड इज गोल्ड भनेको पुरानो कुरा नै गोल्ड थियो भन्ने खाले, सुन थियो भन्ने खाले हो। हजुरहरू मेरो देवता हुनुहुन्छ, देवताहरू एकचोटि हलसम्म पुगिदिनुहोस्, यो फिल्म हेरिदिनुहोस् र यसको प्रतिक्रिया दिनुहोस्। फिल्म राम्रो बनेको छ त म भन्छु नै, तर नराम्रो केही कुरा लाग्छ भने पनि त्यसको फिडब्याक दिनुहोस्, किनभने उहिले बाजेको पालामा 2 म छिट्टै नै बनाउन गइरहेको छु, त्यसमा मलाई हजुरहरूको प्रतिक्रिया चाहिन्छ, म यही भन्न चाहन्छु।